कुनै समय उत्तरी अमेरिकामा बेलायतले 13वटा उपनिवेश बनाएको थियो। बेलायतले 17औं शताब्दीदेखि अमेरिकालाई आफ्नो उपनिवेश बनाउन सुरु गरेको हो। अमेरिकामा भने भारतभन्दा फरक ढङ्गले उपनिवेश बनाइएको थियो। मतलब दक्षिण एसियामा बेलायतले सिङ्गो भारतलाई एउटै झण्डामुनि राखेको थियो भने अमेरिकामा 13वटा अलग अलग उपनिवेश बनाएको थियो। 13वटा उपनिवेशमा अलग अलग सरकार हुन्थ्यो। ब्रिटिस अमेरिकन उपनिवेशमा बिस्तारै जागृतिसँगै राजनीतिक चेतनाको सुरुवात भयो र अन्ततः ब्रिटिस सरकार अमेरिकाबाट पछि हट्न पुग्यो, जसलाई आज विश्वमा अमेरिकी क्रान्तिको नामले चिनिन्छ। दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी अहिलेसम्म तपाईले नदेखेको नसुनेको अमेरिकाको बारेमा विशेष चर्चा गर्नेछौँ। अमेरिकामा जब मध्यम वर्गमा चेतना छायो, यो नै अमेरिकी क्रान्तिको कडी बन्न पुग्यो। उनीहरूले आफ्ना अधिकारहरूसहित केही मागहरू उठाए। यसका लागि ब्रिटिस सरकारसँग सङ्घर्ष गरे। केही बाहिरी शक्तिसँग पनि सहायता लिए, जस्तै फ्रान्स, स्पेन र हल्यान्डको समेत सहयोगमा उनीहरूले आफ्नो सङ्घर्षलाई सफल पारे र अन्ततः सन् 1726मा स्वतन्त्रताको घोषणा भयो। यद्यपि सन् 1786मा मात्र अमेरिका ब्रिटिस उपनिवेशबाट मुक्त भयो। मुक्त भएको 3 वर्षपछि अर्थात् सन् 1789मा अमेरिकामा नयाँ संविधान लागू भयो। यो विश्वको पहिलो आधुनिक लिखित संविधान थियो। यसरी आएको अमेरिकी गणतन्त्र पूरै विश्वका लागि उदाहरणीय बन्यो। युरोपमा राजतन्त्र कायमै रहेको समयमा अमेरिकाले आफ्नो देशमा गणतन्त्रको स्थापना गर्नु विश्वकै लागि उदाहरणीय थियो। गणतन्त्रमा सरकार जनताबाट निर्वाचित हुनुपर्छ। बेलायतलाई आज पनि गणतान्त्रिक मुलुकको दर्जामा राखिँदैन, किनकि त्यहाँ वंशजका आधारमा राजा छन्। अमेरिका यस्तो देश बन्यो जहाँ पहिलो पटक निर्वाचनबाट प्रमुख चुनियो र यो त्यति बेला ठूलो उपलब्धि थियो। आज 6वटा देशलाई अपवादमा राख्ने हो भने पूरै विश्वमा लिखित संविधान छ। अमेरिका संविधानका लागि मात्रै होइन, गणतन्त्रका लागि समेत प्रवर्तक बन्यो। त्यसो त जब अमेरिका बिस्तारै बिस्तारै युनाइटेड स्टेट अफ अमेरिका बन्दै गयो, तबै यो देश विश्वकै शक्तिशाली देश बन्न पुग्यो र यसले विश्वभर आफ्नो वर्चस्व बनाउन थाल्यो। यति मात्र होइन, यो देश अब विश्वमा लोकतन्त्रको प्रवर्तक बन्न पुग्यो। 18औं शताब्दीका जर्मन फिलोसोफर इम्यानुएल कान्टले डेमोक्रेटिक पीस अर्थात् लोकतान्त्रिक शान्तिको अवधारणा दिएका थिए। उनका अनुसार डेमोक्रेटिक पीसका लागि विश्वका सबै देशहरू एक बनुन् वा सम्भव छ भने विश्वको एउटै सरकार होस्। विश्वकै सरकार सम्भव छैन, तर बिस्तारै पूरै गणतान्त्रिक बनोस् र ती देशबीच आपसमा सम्झौता होस् भन्ने उनको अवधारणा थियो। अमेरिकाले देखाउने दोहोरो चरित्र। अमेरिकाले आफ्नो विदेश नीतिमा यसै लोकतान्त्रिक शान्तिको अवधारणालाई अँगाल्यो। अमेरिका आफूले बढीभन्दा बढी देशलाई लोकतान्त्रिक बनाउन चाहेको दाबी गर्छ। यदि कुनै देशमा लोकतन्त्र खतरामा रहेको कुरा उसले महसुस गर्छ भने ऊ तुरुन्त त्यहाँ उद्धारकर्ता बनेर जान्छ, चाहे त्यो देश बर्मा होस् या क्युबा नै किन नहोस्। तर अचम्मको कुरा त अमेरिकाको लोकतन्त्र कस्तो हो जुन बुझिन सक्नु छ। हामीलाई थाहा नै छ विश्वका तानाशाहहरू अमेरिकाकै छायामा हुर्किएका छन्, जसमा पाकिस्तानका जनरल जिया उल हकदेखि लिएर परवेज मुशर्रफ र आयुब खानदेखि याह्या खानसम्म रहेका छन्। तर पनि अमेरिकाले लोकतन्त्रको पक्षमा वकालत गर्दै आएको छ। एकपटक अमेरिकाका पूर्व राष्ट्रपति बाराक ओबामाले चीन र भारतको तुलना गर्दै भनेका थिए, भारतले जुन प्रगति गरेको छ त्यो प्रजातन्त्रको बावजुद होइन, बरु प्रजातन्त्रको कारण भइरहेको हो। पछि गएर उनै ओबामाले एउटा अवधारणा ल्याए, R2P अर्थात् रेस्पोन्सिबिलिटी टु प्रोटेक्ट। यस अवधारणा अनुसार अमेरिकाले विश्वका कुनै सरकार निरङ्कुश हुन्छ र उसले आफ्ना जनताको दमन गर्न थाल्छ भने उसलाई बचाउनु आफ्नो दायित्व भएको दाबी गर्छ। यसै R2P का आधारमा सिरिया, लिबिया लगायत कति देशमा उसले हस्तक्षेप गरेको छ। विशिष्टतावाद। यस शब्दलाई पहिलो पटक फ्रान्सेली राजनीतिक चिन्तक अलेक्सिस डी टकभिल्लेले प्रयोग गरेका हुन्। पछि गएर मात्रै अमेरिकाले यसलाई अपनाए। उनले सन् 1834मा अमेरिकाको भ्रमण गरेका थिए। डी टकभिल्लेको एउटा किताब छ डेमोक्रेसी इन अमेरिका। त्यस किताबमा उनले लेखेका छन्, अमेरिका एउटा अपवाद हो, यसको तुलना युरोपसँग नगर। युरोप पुरानो हो, अमेरिका नयाँ र पछिल्लो हो। उनका अनुसार अमेरिकालाई अपवाद भन्नुको पछाडि दुईवटा कारण थिए, सामन्तवादको उपस्थिति र अमेरिका संशोधनको महादेश हुनु। युरोपमा सामन्तवाद थियो तर अमेरिकामा थिएन। युरोपमा क्रान्ति ल्याउनका लागि सामाजिक क्रान्ति अनिवार्य थियो।
जबसम्म कुलीनहरूको शक्ति टुट्दैन तबसम्म उनको विशेषाधिकार समाप्त हुँदैन र त्यहाँ एक समानता सहितको समाज आउनै सक्दैन। तर अमेरिकाको अवस्था योभन्दा धेरै फरक थियो। त्यसैले अमेरिकामा सामाजिक क्रान्तिको जरुरत थिएन जुन युरोप, अफ्रिका तथा एसियाली देशमा जरुरी थियो। अमेरिकीहरू पनि आफ्नो यस विशिष्टतामा गर्व गर्छन्। यसैकारण अमेरिकीहरू व्यक्तिगत स्वतन्त्रतालाई बढी जोड दिन्छन्। उनीहरूले कसैबाट प्रभावित नभई र बिना सम्झौता व्यक्तिगत स्वतन्त्रतालाई आत्मसात गरे। अमेरिकाको अर्को विशिष्टता हो संसाधनको प्रचुरता। अमेरिकामा संसाधनको यति प्रचुरता छ कि युरोपियनहरू यही प्रचुरताकै कारण अमेरिकामा पुगेका हुन्। यिनै विशिष्टताका कारण भनिन्छ अमेरिकीहरू आफ्नो दृष्टिकोणमा आशावादी हुन्छन्। आरम्भिक पाप। अमेरिकी लोकतन्त्रको मोडलभित्र आन्तरिक विरोधाभास छ। आफूलाई लोकतन्त्रको सबैभन्दा ठूलो रक्षक बताउने अमेरिकामै एउटा श्वेत प्रहरीले अश्वेत नागरिकलाई कसरी हत्या गर्छ त्यो विश्वले देखेको छ। अमेरिकाको लोकतन्त्रमा यस प्रकारको विरोधाभास आखिर किन छ त? दोस्रो कुरा, त्यो अमेरिका जसले मानव अधिकार, व्यक्तिगत स्वतन्त्रता र लोकतन्त्रको सबैभन्दा ठूलो रक्षक भएको दावी गर्छ, यहाँ विरोधाभास किन छ? यसको सीधा उत्तर अमेरिकामा श्वेत प्रवासीद्वारा गरिएका आरम्भिक पाप अर्थात् अमेरिकी लोकतन्त्रमा भएको विरोधाभासको एउटा कारण अमेरिकीको आरम्भिक पाप नै हो। यो शब्द क्रिश्चियन धार्मिक ग्रन्थ बाइबलबाट लिएको हो। बाइबलमा एउटा उत्पत्तिको कथा छ। एडम र एब नामक दुई पात्रलाई केही कामहरू नगर्नका लागि भनिएको थियो। प्रतिबन्धका बावजुद उनीहरूले त्यो काम गरे। त्यसैलाई ओरिजिनल सिन अर्थात् आरम्भिक पाप भनियो, जसको परिणाम मानव जातिले अहिले पनि भोग्नु परेको बाइबलमा बताइन्छ। अमेरिकीहरूको आरम्भिक पापहरू भनेको न्याटिभ अमेरिकी र अश्वेतहरूलाई दास बनाउनु र महिलालाई अधिकार नदिइनु हो। युरोपियन आप्रवासीहरू अमेरिका पुगेपछि त्यहाँका रेड इन्डियन्स अर्थात् न्याटिभ अमेरिकीहरूलाई दबाएर राखियो। तिनका जमिन खोसियो, कतिलाई विस्थापित गरियो, कतिलाई मारियो र कतिलाई दास बनाइयो। अमेरिकामा पुगेका युरोपियनहरूलाई त्यहाँ खेती गर्नु थियो। त्यसका लागि उनीहरूको जनसङ्ख्या कम थियो। त्यसैले युरोपियनहरूले अफ्रिकी महाद्वीपको कोस्टल क्षेत्रबाट बढीभन्दा बढी सङ्ख्यामा दासहरू लिएर आए र खेती गर्न सुरु गरे। यसरी अमेरिकामा रेड इन्डियन्स र अफ्रिकनहरू दास बने। त्यसैगरी जुन अमेरिकी गणतन्त्रको यति चर्चा र तारिफ हुन्छ, त्यही अमेरिकामा बनेको संविधान सुरुमा गोरा र पुरुष नागरिकका लागि मात्रै थियो। यो संविधान अश्वेत र महिलाहरूका लागि थिएन। उनीहरूलाई मताधिकार समेत दिइएको थिएन। दासहरूलाई त उनीहरू मान्छे नै मान्दैन थिए। दासलाई निजी सम्पत्तिको रूपमा मात्रै लिइन्थ्यो। अमेरिकी लोकतन्त्र व्यक्तिगत स्वतन्त्रताको रक्षक छ र यसले शक्ति पृथकीकरणलाई अपनाएको छ। त्यसैले यसलाई टेम्पल अफ डेमोक्रेसी पनि भनियो। तर सुरुवातमा यी अधिकार अश्वेतहरूलाई थिएन। महिलाहरूले पनि 20औं शताब्दीमा आएर मात्रै मतदान गर्ने अधिकार पाएका थिए। अमेरिकामा पहिलेदेखि नै बसोबास गरिरहेका न्याटिभ अमेरिकीलाई किन रेड इन्डियन्स नामाकरण गरियो त? हुन त यो घटना हामी सबैले पटक पटक सुन्दै आइरहेका छौँ। जब कोलम्बस बाटो बिराएर अमेरिका पुगे तब त्यहाँ रहेका आदिवासीहरूलाई उनले भारतीय नै सम्झिए र रेड इन्डियन्स नामाकरण गरे। तर पछि गएर आप्रवासी युरोपियनले उनीहरू रेड इन्डियन्स नभएको थाहा पाउँदा पाउँदै पनि जान उनीहरूलाई रेड इन्डियन्स भनिरहे। आखिर यसको कारण के हो त? युरोपियनहरू अमेरिकी भूमि पुगेर त्यहाँका न्याटिभ अमेरिकीहरूको भूमि खोज्न चाहन्थे। युरोपियनहरू न्याटिभ अमेरिकीलाई अमेरिकन भन्न नै रुचाउँदैनन्, अर्थात् उनीहरूलाई अमेरिकीका रूपमा स्वीकार गर्न चाहँदैन, किनकि युरोपियनहरू न्याटिभ अमेरिकीलाई त्यहाँबाट विस्थापित गर्न वा उनीहरूलाई दास बनाएर राख्न चाहन्थे वा उनीहरूलाई बाहिरिया बनाउन चाहन्थे। त्यसैले त्यहाँका निवासीलाई अमेरिकी नभनी रेड इन्डियन्स भनिरहे। पछि बेलायतको उपनिवेशबाट अमेरिका मुक्त भएपछि बोस्टन तथा म्यासाचुसेट्स लगायतका क्षेत्रमा मानिसहरू तोप र बन्दुक पड्काउन र गिर्जाघरमा घन्टी बजाउन एकत्रित भएका थिए। तर केही यस्ता पनि मानिस थिए जो खुसी थिएनन्। त्यसमा रेड इन्डियन्स र अश्वेतहरू थिए। यसबाट प्रष्ट हुन्छ कि अमेरिकामा लागू भएको संविधान सबैका लागि थिएन। एक समय युरोपले विश्वका अधिकांश क्षेत्रलाई आफ्नो उपनिवेश बनायो। तर दोस्रो विश्वयुद्धपछि बिस्तारै बिस्तारै उपनिवेशबाट हात झिक्दै गयो, जसलाई डिकोलोनाइजेसन भनियो। सन् 1990 सम्म यो प्रक्रिया चल्यो। तर विश्वमा अझै पनि केही यस्ता क्षेत्र छन् जहाँ डिकोलोनाइजेसन भएकै छैन। त्यहाँ उपनिवेशवाद स्थायी रूपमा वैध भयो। उदाहरणका लागि संयुक्त राज्य अमेरिका, अस्ट्रेलिया र दक्षिण अफ्रिका।
ती देशहरू गोरा प्रवासीका नै भए उनीहरूले त्यहाँ गएर त्यस देशलाई नै आफ्नो बनाएका हुन्। साउथ अफ्रिका हेर्नुहोस्, नेल्सन मण्डेलाले लामो समयसम्म सङ्घर्ष गरेर गोराहरूसँग वार्ता गरेर सन् 1990मा मात्रै त्यहाँ परिवर्तन ल्याएर अन्ततः लोकतन्त्र स्थापना गरियो। आज पनि त्यहाँ अश्वेतहरू दोस्रो दर्जामा छन्। युरोपियनहरूले यी लगायत केही क्षेत्रमा डिकोलोनाइज नै गरेनन्, तर आज पनि यस पाटोतर्फ कसैको ध्यान जाँदैन। त्यसैमध्ये एउटा हो युनाइटेड स्टेट अफ अमेरिका, जहाँ त्यहाँका नेटिभ अमेरिकनहरूले देश नै गुमाएका छन्। दर्शकवृन्द, तपाईलाई आजको यो श्रृङ्खला कस्तो लाग्यो हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथ्य लिएर आउने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।